संघीयताबारे छलफल जब हुँदै गयो दुईवटा संविधान सभामा, हुन त पहिलो संविधान सभा भाड्ने प्रमुख दोष प्रचण्डलाई जान्छ। जनताले माओवादीलाई जिताएको चाहिँ तिमी अब राज्य कब्जा गर, सेना कब्जा गर भनेर त होइन। माओवादीले भोट माग्दाखेरि हामी एउटा प्रगतिशील संविधान ल्याउँछौँ भनेर भोट मागेको, भोट पाएको पनि हो। त्यो म्यान्डेट चाहिँ खेर फाले प्रचण्डले। पहिलो संविधान सभा फेल हुनुमा प्रमुख कारक तत्व प्रचण्डको चाहिँ नेपाली सेनामाथिको आक्रमण। तर त्यति भन्दा भन्दै पनि हैन, एउटा यस्तो मोड आएको थियो पहिलो संविधान सभामा जति बेला कि मधेसले एक मधेस दुई प्रदेश आफूले भने जस्तो नारायणी नदीको पूर्व र पश्चिम गरेर एक मधेस दुई प्रदेश नपाउने, तर चितवन बाहेक, चितवन जिल्ला बाहेक बाँकी पूर्वको चाहिँ हैन पूर्वी मधेस पश्चिमी मधेस गरेर दुई प्रदेश पाउने एउटा सम्भावना आउँदाखेरि प्रमुख मधेसी नेताहरूले त्यसलाई रिजेक्ट गरेको होइन। हामीले त्यो मागेकै होइन, हामीले त एक मधेस दुई प्रदेश मागेको भनेर रिजेक्ट गरेको। त्यो गलत निर्णय थियो। अनि आफूले भनेको जस्तो ठ्याक्कै पाउनका लागि त चुनावमा 100% मत ल्याउनु पर्ने हुन्छ। आफूले भनेको जस्तै होस् भन्नका लागि सबै सिट जित्नुपर्ने हुन्छ। होइन सबै सिट जित्न सकिएन, सबै मत आफूले बटुल्न सकिएन भने अरू जो जसले भोट ल्याएका छन्, जसले सिट जितेका छन्, उनको पनि कुरा सुन्नुपर्ने हुन्छ। लोकतान्त्रिक प्रक्रियामा त त्यही हो नि होइन। त्यो लोकतन्त्रको अरिथमेटिक अङ्कगणित त त्यही हो। तपाईँले कति भोट ल्याउनु भयो, कति जनता छन्, कति भोटर छन्, अनि त्यसपछि कति सांसद तपाईँको, कति सांसद अरूको, अरूको कुरा पनि सुन्नुपर्ने हुन्छ। ठिक छ, एक मधेस एक प्रदेश माग्यो पाएन, एक मधेस दुई प्रदेश माग्यो पाएन, तर चितवन बाहेकका बाँकी जिल्ला पाउन लागेको थियो भन्ने त्यसमा त लिनुपर्ने थियो। एनिवेज त्यो पुरानो कुरा। त्यो सङ्घीयताको सन्दर्भमा चाहिँ मेरै ब्लगमा मैले कमसेकम 1 दर्जन विभिन्न नक्साबारे मैले छलफल गरेको छु। त्यो एउटा एक व्यक्तिको एउटा ब्लग, अरू पनि विभिन्न नक्सा आएका थिए। मलाई व्यक्तिगत स्वीकार्य एउटा भन्दा बढी नक्सा थियो। अहिले पनि अब जुन अहिले नक्सा आएको छ यो चाहिँ मैले काङ्ग्रेस र कम्युनिस्टको नक्सा भन्दा पनि नेपालको स्थायी सत्ता अर्थात् नेपालको जुन ब्युरोक्रेसी छ उसको नक्सा हो। 7वटा प्रदेशमध्ये मलाई लाग्छ 6वटा प्रदेशको राजधानी मधेसमा छ। भित्री मधेस पनि मधेसै हो नि, अनि त भित्री मधेस भनेको नभए तल्लो पहाड भन्थे। तल्लो पहाड त भन्दैन, भित्री मधेसै भन्छ। भनेको भित्री मधेस पनि मधेसै हो। त्यो गन्यो भने 7 प्रदेशमध्ये 6 प्रदेशको राजधानी मधेसमा छ। यो चाहिँ होइन मधेस विरोधी किसिमले ल्याउने प्रयास भएको भए त सकेसम्म कम राजधानी मधेसमा राख्नुपर्ने होइन। तर 7वटा मध्ये 6वटा मधेसमा छ। विराटनगर, जनकपुर, हेटौडा, पोखरा बाहेक सबै छ होइन र। कर्णाली प्रदेश शुद्धको राजधानी त्यहाँ सुर्खेतमा छ। भनेपछि के भएको यो? के भएको भन्दाखेरि काठमाडौँका कर्मचारीहरू, ब्युरोक्रेटहरू, स्थायी सत्ता नेताहरू त 4-5 वर्षमा बदलिरहेको हुन्छ। अझै कति त 2-3 वर्षमा बदलिने गरेको। तर यो कर्मचारीहरू त रहिरहन्छ त्यहाँ। त्यो स्थायी सत्ताले आफूलाई, नेताहरूलाई होइन कि जनतालाई होइन कि आफूलाई सजिलो पार्नका लागि सुगम ठाउँमा राजधानी राख्यो। किनभने कर्मचारी जाने भनेको राजधानीमा हो। संहिता आएपछि त काठमाडौँ छोडेर जानुपर्ने हुन्छ, प्रदेशमा जानुपर्ने हुन्छ। त्यो आफूलाई सजिलो पार्नका लागि होइन सुगम ठाउँमा बसौँ भनेर राजधानी चाहिँ सकेसम्म मधेसमा राखेको। अनि 7वटा नक्सा पनि त्यसरी कोरेको। मधेसमा राजधानी राख्नका लागि तानतुन पारेर त्यसरी कोरेको। यो नक्सा चाहिँ होइन नेपालमा संघीयताका लागि सबैभन्दा उपयुक्त नक्सा होइन मेरो विचारमा, थुप्रै अरूको विचारमा पनि। संविधान सभा खुदले
अन्तरिम संविधान खुदले जुन हैन यो सिद्धान्तका आधारमा नक्सा कोरिनेछ भनेर जुन पारित गरेको थियो त्यो सिद्धान्त नै मानेको छैन। भनेको सैद्धान्तिक स्तरमै त्रुटिपूर्ण टेक्निकल आधारमा नै गलत। तर त्यति भन्दा पनि म के भन्छु भन्दाखेरि यो जुन नक्सा छ यो बदल्न गाह्रो छ। संविधान संशोधन गरेर बदल्न बडो गाह्रो छ। बदल्न नमिल्ने गरी राखिएको छ त्यहाँ। अब एउटा संविधान प्रदेशको नक्सा अलिकति फेरबदल गर्नु पर्यो भने सबै प्रदेशको अनुमति लिनुपर्ने दिन्छ त। भनेपछि कि त यो संविधानको अवसान भएर नयाँ संविधान सभा भएर नयाँ संविधान आउनु पर्यो। नक्सा बदल्ने एकमात्र उपाय मैले त्यही देखिरहेको छु। तर अहिलेलाई हैन अब यो 7 प्रदेश यथार्थ हो। तर यसको पोजिटिभ पक्ष पनि के छ भन्दाखेरि मधेसले काठमाडौँमा सत्ता कब्जा गर्नका लागि मधेसी गर्ने भनेको संघीयता र समावेशिताको एजेन्डाको मार्फत हो। त्यो संघीयता र समावेशिताको एजेन्डामा जनजाति समुदायसँग लालु यादवले बिहारमा चाहिँ मुसलमान र यादवको गठबन्धन बनाए जस्तो नेपालमा चाहिँ मधेसी र जनजातिको गठबन्धन त्यसरी नै बनाएर गर्ने हो। भनेपछि त्यो मधेसी जनजाति गठबन्धन यदि बनाउने हो भने 1 नम्बर प्रदेश र 5 नम्बर प्रदेश त्यसको लागि बडा उपयुक्त छ। 1 नम्बर प्रदेशको किरात हैन राई लिम्बू र उता 5 नम्बर प्रदेशको चाहिँ मगर र गुरुङ हैन मधेसीसँग मिक्स भएको छ। भनेपछि जनजाति मधेसी गठबन्धन बनाउनका लागि चाहिँ त्यहाँ त बनाउन सक्नु पर्यो। अनि त्यसको एउटा पोजिटिभ पक्ष मैले त्यो ल्याएको छु यो नक्साको। अहिले आएको अवैज्ञानिक नक्साको नक्सा त गलतै मान्छु मैले। तर अब अहिले यथार्थ हो कि यथार्थ हैन मेकिङ द बेस्ट अफ द सिचुएसन मैले त्यो पोजिटिभ पक्ष देख्छु। तर संविधान संशोधनको मुद्दामा मैले चाहिँ सबैभन्दा प्रमुख मुद्दा नक्सालाई मान्दिनँ। संविधान संशोधनको मुद्दामा चाहिँ सबैभन्दा मुख्य त हो नागरिकता कि सबै मधेसीलाई नागरिकता पत्र परिचय पत्र प्रमाण पत्र त्यो देऊ। किन नेपालमा चाहिँ बिना नागरिकता पत्रको चाहिँ केही पनि गर्न सकिँदैन। उही ज्यालादारी मजदुरी गरे हो अरू चाहिँ गर्न के पढाइ लेखाइ गर्न सकिँदैन हैन सरकारी जागिर खान सकिँदैन विदेश जान सकिँदैन। त्यो रेमिटेन्स अर्थतन्त्रमा सहभागी हुन सकिँदैन भनेपछि अनावश्यक रूपले थिचिन्छ मान्छे। र यो हैन पहाड र हिमालमा पनि समस्या छ तर मधेसमा विशेष रूपले छ। भनेपछि संविधान संशोधनको प्रमुख मकसद त्यो हुनुपर्छ कि सबै नेपालीलाई सबै मधेसीलाई नागरिकता प्रमाणपत्र कसरी पुर्याउने उनीहरूको घर दैलोमै गएर कसरी पुर्याउने मेन एजेन्डा त्यो संविधान संशोधन। त्यसबाहेक अरू चाहिँ समावेशिताबारे जुन बदमासी भएको छ समानुपातिक समावेशी भनेर आन्दोलन गरेको भन्ने बेला लास्टमा समावेशी भनिदिएको छ। समावेशी त 100 जनामा यो एउटा राख्दै पनि समावेशी नै भयो। यी हाम्रो टोकन मधेसी एउटा छ टोकन जनजाति एउटा छ भनेर टोकन दलित एउटा छ भनेर त्यो समावेशी त हो नि त। एउटा भएपछि समावेशी भयो। त्यसरी त काम चल्दैन हैन। नेपालको राजनीतिमा जुन हैन विभिन्न यो संघीयता र समावेशिताको मुद्दा जुन आइरहेको छ यो मुद्दा प्रत्येक अधिकांश देशमा ज्वलन्त मुद्दा नै हो। अहिले अमेरिकामै यस्तो तर्कतर्की छ। अमेरिकाको जन्म भएदेखि अहिलेको इतिहास अहिले चाहिँ आन्दोलन मार्फत व्यापक बहस छलफल हुँदैछ। अब भन्नेले भन्छन् हैन व्यक्ति मात्रै हो हैन समुदायको अधिकार हुँदैन व्यक्तिको मात्रै अधिकार हुन्छ र व्यक्तिलाई पूर्ण अधिकार दिइन्छ भने समुदायले आफसाफ अधिकार पाउँछ। किनभने व्यक्ति मिलेर समुदाय बन्ने हो भन्ने तर्क दिनेहरू हुन्छन्। तिनलाई सोध्नुपर्ने हुन्छ यदि व्यक्ति मात्रै हो भने यथार्थ सामुदायिक पहिचान केही पनि होइन भने जति बेला अमेरिकामा दास प्रथा थियो झुक्किएर पनि गोराहरू किन दास बन्न नगरेको छानी काला मात्रै किन दास बनेको त्यो सामुदायिक पहिचान होइन भने के हो त भनेपछि शोषण गर्ने बेलामा चाहिँ सामुदायिक पहिचान मान्ने त्यही शोषणको समाप्तिका लागि बहस गर्दाखेरि सामुदायिक पहिचान त हुँदै हुन्न व्यक्ति मात्रै हुन्छ भन्ने त्यो ट्याक्टिक हो। त्यो शोषणकै ट्याक्टिक हो।
त्यही नेपालको सन्दर्भमा त्यही डिबेट भएको भए हुन्छ, उही कुरा रिपिट। अब हिन्दी भाषाबारे 46 सालदेखि आइरहेको, त्योभन्दा पहिलादेखि त्यो बिपी कोइरालाको संसद 15 सालको संसदमा पनि आएको कुरा थियो। त्यति बेला त संसदमा हिन्दी बकाइदा त्यो उनी थियो, नेपाली र हिन्दी बराबर, इन्डियामा हिन्दी र अङ्ग्रेजी बराबर भए जस्तै बिपी कोइरालाको संसदमा नेपाली र हिन्दी त्यस्तै थियो। पढाइको भाषा हिन्दी, 101 नामुद त्यहाँ स्कुलहरू थिए तराईका जिल्लाहरूमा। यो संविधान संशोधनको मुद्दामा चाहिँ मुख्य कुरा नागरिकता कुरो आउँछ, त्यसपछि यो आरक्षणलाई इमान्दारीपूर्वक कसरी लागू गर्ने। अब आरक्षण भनिदियो, सरकारी पछि चाहिँ पुरानै ढड्डामा चलिरहेछ। 10 जना नियुक्ति हुँदाखेरि चाहिँ 9 जना पहाडी बाहुन राख्दा हुन्छ, अनि 1 जना छुटुको कोही टोकन समावेशी भयो। 30 जना नियुक्तिमा होइन 25 जना 28 जना चाहिँ एउटै समुदायको गर्ने, 2 जना चाहिँ फाटाफुट्टा, एउटा मधेसी एउटा जनजाति समावेशी त हो नि त, होइन समावेशी त हो, तर समानुपातिक समावेशी होइन, त्यो आरक्षण पनि होइन। आरक्षणको जुन कानुन पास गरेको छ त्यो कानुन पास गर्ने पालन नगर्ने त्यो पनि हुन्छ लोकतन्त्रमा। त्यो कानुनको राज्य नै होइन, त्यो मनमानी होइन। त्यसलाई अदालतमा च्यालेन्ज गर्ने किसिमको सङ्गठनहरू पनि हुनु पर्यो। जस्तै कि अहिले संविधानमा चाहिँ अङ्गीकृत चाहिँ तुरुन्तै बिए गर्दा साथ पाउने भन्ने छ संविधानमा, तर कानुन के बनाउनु खोजेको छ भन्दाखेरि अङ्गीकृतले 7 वर्ष पर्खिनु पर्ने। चाहिँ संविधानको विरुद्धमा कानुन त जान मिल्दैन। संसदले संविधानको विरुद्ध कानुन पास गरेछ भने पनि त्यो आफस्याफ फेल हुन्छ कानुन, त्यो कानुन लागू हुँदैन। त्यो संसदले पास गर्ला होइन, संसदले बलजस्ती पास गर्दा त्यो कानुन देशमा लागू हुँदैन। त्यसको लागि सर्वोच्च अदालतमा गएर च्यालेन्ज गर्यो भने त्यो आफस्याफ खारेज हुन्छ। संविधान संशोधनको मुद्दामा यो मधेसी जनजाति गठबन्धन बनाउने जुन राजनीतिक आग्रह छ, गजेन्द्र नारायण सिंहको समयदेखिको आग्रह हो। गजेन्द्र नारायण सिंहले पनि भनेको मधेसी जनजाति तर अहिलेसम्म भएको छैन। तर उही नेकपाभित्र अहिले नेकपाको 1 नम्बर प्रदेशको मुख्यमन्त्री एकजना कोराई हुनुहुन्छ होइन, अनि 5 नम्बरको मुख्यमन्त्रीको एकजना गुरुङ हुनुहुन्छ। म्हणजे जनजाति मुख्यमन्त्री त हो नि त, तर नेकपाकोबाट आएको, नेकपाको सङ्गठनबाट आएको भनेपछि होइन, मधेसी नेताहरूले चाहिँ त्यति सजिलो जनजातिसँग गठबन्धन बनाउला भनेर सोच्नु सजिलो छैन। अब मधेसको सम्पर्क भाषा हिन्दी हो भने पहाडको सम्पर्क भाषा नेपाली त हो, त्यो कुरा मधेसी नेताहरूले पनि भन्छन्। त्यो त पाएको छ त, जनजातिले पहाडमा सम्पर्क भाषा नेपाली पाएको छैन। मोटामोटी चाहिँ 1 नम्बर प्रदेशमा किरात, 5 नम्बर प्रदेशमा गुरुङले पाएको छ त। खोजेको त्यही होइन, मधेसी पार्टीहरूले दिन्छु भनेको त्यही होइन, पाएको छ त। कमसेकम 2 ठाउँमा त पाएको छ। नपाउने पनि अरू पनि छन्, थुप्रै छन्। अब राई गुरुङ मात्रै होइन समुदाय, जनजाति समुदाय होइन, तर अलिअलि पाएको छ भने चाहिँ त्योसँग हो प्रतिस्पर्धा चलिरहेको। नेकपाभित्रै सङ्गठनमा लागेर थुप्रै जनजातिहरूले प्रगति गरेका छन्, त्योसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो वेभ आउनु पर्दो रहेछ होइन। वेभ आउनु एक समयमा यस्तो थियो कि बिहारमा भयो, युपीमा भयो, काङ्ग्रेस पार्टी त सदाको लागि सदाबहार पार्टी, चुनाव जति पटक भयो काङ्ग्रेस पार्टीले जित्दिने। अहिले बिहार र युपीमा चाहिँ कहाँ छ काङ्ग्रेस, नामोनिशान छैन। एपेन्डिक्स जस्तो अलिकति चाहिँ झुन्डेर बसेछ, त्यति हो। नभए त्यसको वेभ आउँदो रहेछ। नेपालमा पनि त्यो वेभ आउला जति बेला कि। अब काङ्ग्रेस त अहिले यति कमजोर भइसक्यो, नेकपा पनि अब डिलिभर त गरेको छैन। कम्युनिस्ट पार्टी भनेर त्यो केरलाको जस्तो भइदिया भए हुन्थ्यो, शिक्षा स्वास्थ्य क्षेत्रमा काम गरे भए हुन्थ्यो, गरेको छैन। लुटपाटमा लागेको कम्युनिस्टहरू, नेपाल कम्युनिस्टहरू सरकारी ढुकुटी कसरी लुटपाट गर्ने, आफ्नो मान्छेले कसरी होइन ट्रान्सफर गर्ने,
त्यो कुरामा चाहिँ काङ्ग्रेस र पञ्चायतसँग प्रतिस्पर्धामा लागेको छ। त्यति हो। त्यो डेलिभरी नगरेपछि चाहिँ धेरै चल्दैन। जनताले ताकेर हेरिरहेको हुन्छ, नयाँ खोज्छ। त्यो एउटा वेब आउला होइन, वेब आउला सधैँको भइरहँदैन, यो पनि स्थायी पर्मानेन्ट कुरा होइन। यो मोदीले भने जस्तो द पोलिटिकल मास्टर्स क्यान चेन्ज, सन् 2014को चुनाव तक भनेको त्यो उसको सिबिआईले उसको पार्टीको कसलाई दुःख दिँदाखेरि द पोलिटिकल मास्टर्स क्यान चेन्ज भनेको त्यस्तै हो। नेपालमा पनि अब यो एउटा वेब आउला होइन, मधेसी पार्टीहरूको वेब आउला अनि स्विप गर्ला। नेक्स्ट त त्यही हो नि, संघीयता र समावेशितालाई डह्रोसँग समात्नेहरू। संघीयता र समावेशिता भनेको त काङ्ग्रेस र कम्युनिस्टको त एजेन्डा नै होइन। बौद्धल राजाको एजेन्डा नभए जस्तो, बौद्धल राजाको एजेन्डा त थिएन, उसले जबरजस्ती मानेको होइन, धेरै दिन चलेन। त्यस्तै बौद्धल राजाको एजेन्डा नभए जस्तै संघीयता र समावेशिता काङ्ग्रेस र कम्युनिस्टको एजेन्डा नै होइन। उनीहरूले चाहिँ जबरजस्ती मानेको, राजाले बौद्धल माने जस्तै काङ्ग्रेस कम्युनिस्टले पनि मानिदिएको संघीयता र समावेशिता। तर संघीयता र समावेशिताकै आधारमा पैदा भएका पार्टीहरूको एउटा समय आउँछ अनि तिनीहरू सत्तामा पुग्छन्, देश चलाउँछन्। नेपालमा होइन जस्तै मधेसी नेताहरूलाई काठमाडौँ हल्लाउनु छ भने त्यो पहाड त पस्नै पर्ने हुन्छ। अब मधेसमा जति नै गरे पनि अब बहुमत आयो, बढी भए 2/3 आउला, तर लोकतान्त्रिक परिवेशमा चाहिँ जस्तो सुकै सफल भए पनि पार्टीले सबै त पाउँदैन। मधेसमा 2 नम्बर प्रदेशमा बहुमत आउनु भनेको देशभरिमा कति हो? सानो हो नि त। मधेसभरि नै, मधेसका तराईका 20-22 जिल्लामै पनि बहुमत आयो भने पनि देशको 25% हो, त्यसले त पुग्दैन। 51% काट्नुपर्ने हुन्छ सत्तामा पुग्नका लागि। भनेपछि सिद्धान्तको आधारमा पहाड त पस्नै पर्छ। त्यसमा उपेन्द्र यादव चाहिँ अग्रणी भूमिकामा छन्। राजपालले प्रयास नगरेको होइन, तर राजपालसँग अशोक राई जस्तो मान्छे त छैन नि, बाबुराम भट्टराई जस्तो मान्छे, राजेन्द्र श्रेष्ठ जस्तो मान्छे छैन। त्यो त समाजवादी पार्टीबाट आएको। अब राजेन्द्र श्रेष्ठ एक दिन गएर चाहिँ किर्तिबाट चुनाव जित्ने मान्छे हो। अशोक राई पहिला चुनाव जित्ने गरेको, फेरि जब एउटा मुद्दा स्थापित होला फेरि जित्नु होला। बाबुराम भट्टराई भूतपूर्व प्रधानमन्त्री, गोर्खाबाट चाहिँ त्यहाँ चाहिँ बडो लोयल वफादार मतदाता छ उहाँको। पार्टी चेन्ज गरे पनि त्यहाँ जिताइराख्ने होइन, त्यो छ। भनेपछि उपेन्द्र यादवले चाहिँ यो अङ्कगणित मधेसी पार्टीले काठमाडौँसम्म पुग्नका लागि पहाड पस्नै पर्छ भन्ने सोच भएको देखियो। राजपालले पनि सङ्गठन विस्तार त गर्न खोजेको छ, तर समाजवादी पार्टी जति गर्न सकेका छैन। जनमत पार्टीको त्यो कुरामा कमजोर छ। जनमत पार्टीले चाहिँ इन्टेन्स मधेसी नेसनलिजम, मधेसीलाई नै मात्रै सङ्गठित गरेर हामी गर्छौँ भन्ने किसिमको छ। यो चाहिँ भारतका क्षेत्रीय पार्टीहरू को जस्तो भारतका क्षेत्रीय पार्टीहरू छन् नि, उडिसामा भयो त्यो त क्षेत्रीय पार्टी हो, तेलङ्गानातिर भयो, त्यो क्षेत्रीय पार्टीमा क्षेत्रीय स्थानीय नेसनलिजमको आधारमा संसदमा उपस्थिति जनाउने किसिमको। सिके रावतको जनमत पार्टीको त्यो बढी देखिन्छ, त्यो कि मधेसी नेसनलिजम, त्यो एलायन्स बनाउनेतर्फ त्यहाँसम्म सोच पुगिसकेको छैन हुन त होइन। त्यो चाहिँ पोस्ट इलेक्सन एलायन्स हो कि होइन, पहिला हाम्रो आफ्नो घर हेरौँ अनि चुनाव पछि देखा जाएगा, त्यो एलायन्स बन्ला नबन्ला त्यो पछि देखा जाएगा भने जस्तो हो कि सोच होइन। तर सङ्गठनको स्तरमा चाहिँ छैन, प्रयास पनि गरेका छैन। ठिकै छ नि त, जति यो जनता समाजवादी पार्टीको जति भोट तराईमा जनमत पार्टीले काट्ला त्यो अथवा त्योभन्दा बढी भोट जसपाले पहाडमा
बटुल्यो भने त ठिकै छ नि, होइन, हिसाब किताब रापसाफै हुन्छ। यो आउँदो चुनावमा चाहिँ यो नेकपा कन्टिन्यू हुने सम्भावना धेरै कम छ। यो बात बहादुर हाम्रो ओलीजी, यो मदन भण्डारीको शब्द बात बहादुर, गफ हाँक्ने सिन्कोना बाँच्ने मान्छे है, काम गरेको छैन। रेल भनिदिएको छ, पानी जहाज भनिदिएको छ, महासागरमा नेपालको पानी जहाज चलाउने किन चलाउनु पर्यो? अरूले चलाएकै छ, सामान उसार पसार गरिदिएकै छ, आफ्नो झन्डा गाड्नुपर्ने के छ? त्यो इगो इस्यु किन बनाउने? त्यो त नाफा घाटाको इस्यु नि त। आफूले जहाज चलाएर नाफा हुन्छ भने चलाउनु, तर आफूले त एउटा दुईवटा जहाजले होइन, त्यो त आफ्नो एक्सपर्टिज बाहिर कुरा पर्यो। त्यो चाहिँ आफूलाई गौरवान्वित फिल हुनका लागि त्यस्तो कुरै त्यस्तो हुन्छ। त्यो आकाशको मनको लड्डु घिउसित खानु भनेपछि पर्फर्मेन्स यति पुवर छ कि यो आउँदो चुनावमा चाहिँ त्यसको त नतिजा निस्किन्छ। तर विपक्षी पार्टीहरूले होमवर्क नगरेसम्म फेरि त्यो क्यास गर्न गाह्रो छ। मिक्स होइन, हङ पार्लियामेन्ट आउला के होला, तर विपक्षी पार्टीले चुनाव अगाडि नै राम्रोसँग होमवर्क गरेर एलायन्स बनाएर गयो भने चाहिँ स्विप दिने सम्भावना हुन्छ, क्लियर एजेन्डाका साथ। हुन त राष्ट्रिय राजनीति विश्व राजनीति भन्दा अलग होइन। क्षेत्रीय राजनीतिमा जे हुन्छ, विश्व राजनीतिमा जे हुन्छ, त्यसले नेपालको राष्ट्रियतालाई अवश्य पनि असर पार्छ। र अहिले त राष्ट्रिय विश्व राजनीति मात्रै होइन, टेक्नोलोजीको फिल्डमा जे भइरहेछ होइन, त्यसले असर पार्छ। जस्तै कि अहिले नेपालमा दशकौँसम्म चाहिँ हाइड्रो भन्दै त गरेन, तर भन्दै बसे होइन। अब यस्तो आइसक्यो कि निकट भविष्यमा केही वर्षमा सौर्य ऊर्जा, पहाडको हाइड्रो भन्दा मधेसको सौर्य ऊर्जाबाट बढी उत्पादन हुने बिजुली त्यो अवस्थामा लागेको छ। कस्ट कम्पिटिटिभ भइसक्यो, सोलर चाहिँ कस्ट कम्पिटिटिभ भइसक्यो र पर्यावरणमा कम असर गर्ने। नदीमा बाँध बाँधिँदाखेरि त होइन, त्यो इकोसिस्टमलाई भयङ्कर डिस्टर्ब हुन्छ, तर सोलर प्यानल जडान गर्दाखेरि त्यो त त्यस्तो हुँदैन। भन्दाखेरि बिजुली उत्पादन गर्ने कुरामा सोलर टेक्नोलोजीको विकास यति मात्रासँग भइरहेछ कि मधेस नम्बर 1 हुन्छ, एनर्जीमा मधेस नम्बर 1 हुन्छ, पहाडलाई उछिन्छ। त्यो त क्षेत्रीय राजनीति र विश्व राजनीतिको कुरा होइन, त्यो त टेक्नोलोजी फिल्डको कुरा हो। त्यसले असर गर्छ, र त्यसले राजनीतिलाई असर चाहिँ गर्न लागेको छ निकट भविष्यमा। त्यस्तै नागरिकताको समस्याको समाधान चाहिँ यो नेताहरू आपसमा छलफल गरेर निकाल्ने भन्दा, अथवा कर्मचारीको ढिला सुस्ती अलिकति कम गरेर निकाल्ने भन्दा पनि मैले समाधान टेक्नोलोजीमा देखिरहेको छु। इन्डियामा गरेन त बायोमेट्रिक आइडी चाहिँ बिलियनभन्दा बढी मान्छेको बायोमेट्रिक आइडी ल्याइदिएको छ। त्यही भारतसँग सहयोग मागेर कि तिमीले जुन बायोमेट्रिक आइडी त्यहाँ आफ्नो लियो आफ्नो जनताको, हामीले पनि सहयोग गरेर हामी पनि होइन सबै जनताको बायोमेट्रिक आइडी लिन्छौँ, त्यसको आधारमा चाहिँ परिचय पत्र बाँड्छौँ भन्यो भने एक त परिचय त्यो सिडी अफिसरले गर्न नसकेको काम गर्यो, हतारमा भयो होइन, त्यो चाहिँ अत्यन्त जरुरी छ। तर एकपटक डेटाबेस बनिसकेपछि होइन, नेपालको डेटाबेस र इन्डियाको डेटाबेस कम्पेयर गर्ने, अनि जो नेपालको डेटाबेसमा छ उसले भारतको नागरिकता ल्याएको छैन भने स्वाभाविक छ उसले चाहिँ नेपाली मान्छे हो। अनुहार मधेसी भन्दैमा भारतीय हुन्छ हुँदैन नि त होइन। भनेपछि त्यो डेटाबेस एक क्लियरकटसँग गफ गर्दाखेरि त्यहाँ फ्रड हुन त फ्रड बहुत कम छ होला जस्तो लाग्छ मलाई होइन, तर जे छ त्यहाँ निस्केला होइन। तर यो डिजिटल टेक्नोलोजीको प्रयोगबाट नै नागरिकता समस्याको समाधान हुन्छ। र यसमा चाहिँ यो नेपालको आन्तरिक राजनीति मात्रै होइन, यसलाई भारतसँग सहयोग मागेर गर्नुपर्ने हुन्छ। किनभने भारतले जति गरेको छ, जुन स्केलमा गरेको छ उसले कसले गरेको छैन।
अमेरिकाले गरेछ बायोमेट्रिक आइडीको कुरा भनेपछि भारतले गरिसकेको कुरामा चाहिँ सहयोग माग्ने हो। सहयोग मागेर नागरिकता समस्या समाधान गर्ने। नागरिकता समस्या चाहिँ समाधान नगर्दाखेरि चाहिँ अनावश्यक रूपले देशले आफूलाई स्लो डाउन गरेको छ।